नमस्कार आधे दर्शक सबैको ध्यान छ यो देशको राजनीति मूलनीतिर राजनीतिले जनतालाई के दियो प्रश्नहरू उठान भएका छन् हाम्रो देशमा पछिल्लो समय जनता धेरै समस्यामा छन् सरकारले जनताको लागि केही गर्न सकेको छैन जनगुनासो हत्तै बढेको छ आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र सरकारले अब जनताको लागि के के काम गर्नु पर्ला त जनता यतिखेर सरकारलाई प्रश्न सोधिरहेका छन् सरकार खोइ मङ्गी नियन्त्रण भएको सरकार खोइ जनताले सेवा सुविधा पाएको सरकार खोइ सेवा प्रवाह भएको जनताका धेरै प्रश्नहरू छन् अनि जनता भनिरहेका छन् सरकारले त आफ्नै लागि काम गर्यो जनताको लागि देशको लागि काम गर्ने त को छ हाम्रो देशमा व्यवस्था परिवर्तन गरे जनताले साथ दिए सँगै लोकतान्त्रिक गणतन्त्र छ तर पनि जनताले व्यवस्था परिवर्तन गरे पनि जनताको अवस्था परिवर्तन गर्नको लागि भने किन राज्यका महत्त्वपूर्ण व्यक्तित्वहरू तयार हुँदैनन् देशका प्रधानमन्त्री किन तयार हुनुहुन्न हाम्रो देशमा अहिले यस्तो अवस्था छ सर्वोच्च अदालतको प्रधान न्यायाधीश कहाँ हुनुहुन्छ एक वर्षदेखि हरिकृष्ण कार्की तर त्यहाँ प्रधान न्यायाधीश नियुक्त गर्नको लागि दलहरूलाई लाग कुनै चासो छैन दलका नेताहरू गम्भीर छैनन् संवैधानिक परिषदमा बसेर अब न्यायाधीशको बारेमा चर्चा हुँदैन न्यायालयमा समस्या छ त्यसैले सबैको ध्यान ध्यानतिर जाओस् आज नेपाल बारले अल्टिमेटम दिएको छ र दस दिनभित्र प्रधान न्यायाधीश नियुक्त नगरे र दलहरू त्यसमा तयार भएनन् भने आन्दोलन गर्ने नेपालबारको घोषणा प्रधान न्यायाधीश नियुक्त नगरे नेपालबार अब आन्दोलन जाने आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्न चाहन्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीले ढाका कुमार श्रेष्ठलाई पार्टीको साधारण सदस्यबाट पनि हटाएको छ र अब उहाँ पार्टीको कुनै पदमा हुनुहुन्न र पार्टी सभापति रवि लामिसानेले आज पश्चातमा भन्नुभएको छ ढाका कुमार श्रेष्ठले मलाई धम्क्याउनु धम्क्याउनुभयो र मलाई कारबाही गरे म कोर टिमको नाम भनिदिन्छु भनेर बताएको कुरा पनि उहाँले बताउनु भएको छ आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई निकालिसकेपछि अब के होला उहाँ पार्टीको कुनै पनि निकायमा हुनुहुन्थ्यो ढाका कुमार श्रेष्ठ ढाका कुमार श्रेष्ठले पनि आज पश्चिममा भन्नुभएको छ पुस माघमा रेकर्ड गरिएको अडियो अहिले किन बाहिर आयो भनेर उहाँले यो अडियो टेपमा आफूले गरेको सम्वाद आफ्नै भएको कुरा उहाँले स्वीकार्नु भएको छ आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ उहाँले साँच्चीको दुर्गा प्रसादसँग जुन किसिमको कुराकानी गर्नुभयो जुन किसिमको टेप अडियो प्रकरण अहिले राष्ट्रिय राजनीति बहस भयो यसले उहाँको पद पनि गयो र पार्टीले समनुपाति सांसदमा अर्को व्यक्तिलाई ल्याइ पनि सकेको छ त्यसैले बिन्दवासिनी कंसकारलाई आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र आज हामी काङ्ग्रेसभित्रको आन्तरिक द्वन्द्वको पनि एकदम गहिरामा गएर खोतल्न चाहन्छौँ नेपाली कङ्ग्रेस पार्टीभित्र पनि किचलो छ द्वन्द्व छ विवाद छ पार्टी सभापति शेरबहादुर देवालय चारजनालाई त मन्त्री बनाउनु भयो अब प्रधानमन्त्री पुनबहादुर सहित तर अझै पनि चारजना मन्त्री बन्न बाँकी छ चारवटा मन्त्रालय खाली छ प्रधानमन्त्री छवटा मन्त्रालय लिएर बसिरहनु भएको छ स्वास्थ्य मन्त्रालयमा स्वास्थ्य मन्त्री छैन पराष्ट्र मन्त्रालय पराष्ट्र मन्त्री छैन देशको अवस्था यस्तो छ किन यस्तो हुन्छ हाम्रो देशमा हाम्रो देशको पराष्ट्र नीतिको बारेमा छलफल भइरहँदाखेरि अब पराष्ट्र मन्त्री चाहिँदैन त भारत भ्रमण हुँदैछ गिरे ग्यारे गर्नु पर्दैन अन्तर्राष्ट्रिय क्षेत्रले नेपाललाई लगानी गर्न सक्छ अब लगानीको बादमा निर्माण गर्नु छ अर्थतन्त्र सङ्कटमा भएको बेलामा विदेशीलाई यो देशको लगानीमा आकर्षित गर्नु छ लगानीकर्तालाई देशको लगानीकर्ता उत्साहित पार्नु पनि छ तर पनि पराष्ट्र मन्त्री छैन अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गर्दा कुटनीतिक सम्बन्धको कुरा गर्दाखेरि नेपाल भारत सम्बन्धको कुरा गर्दा नेपाल चिन सम्बन्ध अमेरिका सम्बन्धको कुरा गर्दाखेरि अब कसरी जाने त त्यतातिर कुनै पनि दललाई अथवा सरकारलाई कुनै चासै छैन किन यस्तो भइरहेको छ हाम्रो देशमा पछिल्लो समय यसको कारण के हो आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषसम्म चर्चा गर्न चाहन्छु र अन्य महत्त्वपूर्ण विषयवस्तु छन् हामीसँग नभएका होइन अबको अवस्थाको बारेमा कुरा गर्दा देशको अहिलेको आर्थिक अवस्था अर्थतन्त्र कुरा गर्दाखेरि अर्थतन्त्र ओह्रालो लागेको छ अर्थतन्त्र सुधार गर्न सकिन्छ रेमिटेन्स बढ्ने सङ्केत पनि छ अहिलेसम्म हाम्रो देश रेमिटेन्सले चलेको छ विदेशमा काम गर्ने नेपालीहरूले पठाएको पैसाले देश चलेको छ त्यसैले अब नेताहरूले गम्भीर भएर सोच्नै पर्छ र नेताहरू अब सुध्रिनै पर्छ र नेताहरूले जनताप्रति जवाफदेही देखाउनै पर्छ त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र आज हामी स्मार्ट टेलिकम प्रकरणमा अब सरकारले के गर्ला चा। सर चौतर्फी बस भएको छ सत्ताइस अर्ब राजस्व तिर्न बाँकी छ सरकारलाई अब सरकारले स्मार्ट टेलिकमलाई नवीकरण गर्ला त राजस्व नतिरिकन सरकारले यदि राजस्व नतिकन स्मार्ट टेलिकमलाई नवीकरण गर्यो भने देशको अर्थतन्त्रमा ठुलो सङ्कट आउन सक्छ त्यसैले प्रधानमन्त्रीले अर्थमन्त्रीले त्यहाँतिर ध्यान दिनैपर्छ सञ्चार मन्त्रीले त्यतातिर ध्यान दिनै पर्छ यो प्रकरण दोहोरियो भने फेरि नवीकरण भयो भने देशमा ठुलो उथलपुथल हुन सक्छ काण्डै काण्ड आउन सक्छ मेरो आग्रह छ नेताहरूलाई सरकारलाई प्रधानमन्त्रीलाई स्मार्ट टेलिकमलाई यदि नवीकरण गर्ने हो भने पहिला रासो उठाउनुहोस् सत्ताइस अरब रुपियाँ राष्ट्रको ढुकुटीमा जम्मा गर्नुहोस् अनि स्मार्ट टेलिकमलाई नवीकरण गरिदिनुहोस् त्यसमा कुनै आपत्ति छैन त्यसैले आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी यस बारेमा पनि चर्चा गर्न चाहन्छौँ र तिनवटै निर्वाचन क्षेत्रको उपनिर्वाचन पनि यतिखेर चर्चा परिचर्चा र बहसको विषय भएको छ रौनकता हत्तै बढेको छ म केही समयको विश्रामपछि आउने छु आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो देशमा दुईजना प्रभावशाली नेता हुनुहुन्छ एमालेका नेता सांसद ठाकुर गैरेजी तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु र नेपाली कङ्ग्रेसका नेता केन्द्रीय सदस्य नयनसिंह मर्जी तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु अब ठ्याक्कै ठाकुरजी प्रचण्ड नेतृत्व सरकारले देशमा कायापलट गर्छ विकास गर्छ भ्रष्टाचार अन्त्य गर्छ सुशासनको प्रत्याभूति दिन्छ र देश यतिखेर जसरी विकासमा छ नि तीव्र गतिमा अगाडि बढ्नु पर्थ्यो किन भन्न सकिने कारण यो होइन प प्रचण्ड कामरेडको नेतृत्वको सरकार र उहाँलाई साथ दिने कङ्ग्रेससहितको गठबन्धन उसँग चाहिँ न नीतिगत स्पष्टता छ न कार्यक्रम छ न योजना छ न लक्ष्य छ उसले टेक टेक्ने वैचारिक सैद्धान्तिक जग छैन अनि त्यो गठबन्धनले चाहिँ हुने यस्तै त हो नि यो कुनै चाहिँ यो कुनै काम गर्नका लागि कुनै ठाउँमा पुग्नका लागि कुनै एउटा परिणाम दिनका लागि यो बनेकै थिएन यो खालि चाहिँ एउटा चाहिँ इगो सार्नका लागि देशलाई बर्बाद गर्नको लागि अनावश्यक रूपले समय चाहिँ फजुलमा व्यतीत गर्नका लागि बनेको एउटा चिज थियो त्यो बनेको चिजले जे गर्न खोजाएको थियो त्यही भइरहेको सरकारले डेलिभरी दिन सकेको छैन सेवा प्रवाह सरकार सफल भएको छैन अहिले के भइरहेछ भन्नुहोस् न आजसम्म सार्वजनिक सुनवाई भएको छैन देशमा प्रधान न्यायाधीश कायम काम हुनुहुन्छ आजसम्म सरकार बनेको यत्रो समयसम्म भयो सरकारले पूर्णता पाउनु पाएको छैन अहिले कतिवटा अस्ति बाह्र थियो अहिले छवटा मन्त्रालय सायद प्रधानमन्त्रीसँग छ होला त्यो छवटा मन्त्रालयले थिचेर उहाँ दुब्लाइराख्नु भएको छ सदन शून्य समय विशेष समयमा सांसदहरूले हामीले बोलिरहेका छौँ प्रधानमन्त्री गएर जवाफ दिनु मन्त्री गएर जवाफ दिनुहुन्न बिजनेस एउटा पनि पास भएको छैन विधेयक सदन चाहिँ यतिकै बाहिर हेर्दा सदन चलेको छ भित्र केही पनि छैन सरकारको गतिविधि हेर्नुहुन्छ भने महँगी भ्रष्टाचार कमिसनतन्त्र तपाईँले देखिराख्नु भएको छ ललितपुरको अपार्टमेन्टको कुरा उहाँ चाहिँ के अरे सांसदको चाहिँ नि अडियो काण्डको कुरादेखि लिएर तपाईँ त्यहाँ सुनिराख्नु भएको छ अर्कोतर्फ हेर्नुहुन्छ भने बजारमा महँगीको चाहिँ नि डरलाग्दो परिस्थिति छ आर्थिक हिसाबले भन्नुहुन्छ भने अहिलेको सरकारका चाहिँ देशको आर्थ आर्थिक सङ्कटको बारेमा सिङ्गो देशका बुद्धिजीवी अर्थविद अर्थशास्त्री सबैको एउटै मत छ देशमा आर्थिक सङ्कट छ तर तपाईँले हेर्नुभयो भने एउटै मञ्चमा प्रधानमन्त्री अर्थमन्त्री अर्को चाहिँ उद्योग मन्त्री पनि उहाँहरूको फरक फरक के फरक फरक कुरा छ प्रधानमन्त्री एकातिर बोल्नुभएको छ अर्थमन्त्री अर्कोतिर बोल्नुभएको छ उद उद्योग मन्त्री अर्कोतिर बोल्नुभएको छ देशको अहिलेको आर्थिक सङ्कटको बारेमा प्रधानमन्त्रीको नेपाल सरकारको धारणा के हो भन्दा दसवटा धारणा छन् पाँचजना मन्त्रीका पाँचवटा धारणा छन् एउटै मञ्चमा तिनजना मन्त्रीले तिनवटा धारणा बोलिरहेका छन् प्रधानमन्त्रीसहित भनेपछि योभन्दा चाहिँ लज्जाबोधको कुरा के हुन्छ त्यस कारणले यो चाहिँ गठबन्धन मुलुकको निम्ति एउटा चाहिँ नि प्रत्युत्पादक मात्रै होइन कि मुलुकको निम्ति दुर्भाग्यको परिस्थिति बन्यो यसबाट चाहिँ के छ भन्दाखेरि देश बर्बादीतर्फ जाँदैछ देशले विकास पाउँदैन विकास हुँदैन यो चाहिँ यसले के यसले चाहिँ प्रचण्डले नेतृत्व गर्नुभएको कम्युनिस्ट पार्टीको आर्थिक नीति बमोजिम राजनीतिक सैद्धान्तिक विचार बमोजिम यसले यो गठबन्धनले नेतृत्व गर्छ कि शेरबहादुर देवको पार्टी नेपाली कङ्ग्रेसले लिएको उधार अर्थतन्त्रको नीति बमोजमा यसले गाइड गर्छ कि के नीतिबाट यसले गाइड गर्छ मुलुकको कुन नीति लागु हुन्छ यहाँ त्यस कारणले चाहिँ यो चाहिँ नीतिविहीन लक्ष्य उद्देश्यविहीन अर्को तपाईँलाई रमाइलो कुरा भनौँ कि एउटा प्रधानमन्त्रीले दुई महिनामा दुईवटा न्यूनतम साझा कार्यक्रम पत्रकार सम्मेलन गरेर घोषणा गर्ने एउटा प्रधानमन्त्रीले दुई महिनाको बिचमा चाहिँ नि दुई पटक विश्वासको मत लिने अब चर्चा चल्दैछ बैशाखको दोस्रो हप्तातिर फेरि तेस्रो पटक विश्वासको मत लिने परिस्थिति बन्दैछ हिजो कि कता नेपाली कङ्ग्रेसको सभापतिले चाहिँ नि अब त्यो बैशाखतिर अर्को विश्वासको मत लिने जस्तो कुरा हिजै अब छिटै कङ्ग्रेसको नेताको मेरो प्रधानमन्त्रीत्वमा सरकार बन्छ भनेर हिजो कता बोल्दै गरेको सुनिएको थिएँ मैले भनेपछि यो चाहिँ यो नेपाली जनता र नेपाल राष्ट्रमाथि चाहिँ यो तहको खेलवाड किन भइरहेछ किन भइरहेछ वर्तमान सरकारले किन काम गर्न सकेन किन यो सरकार छ नि कमजोर हो कारण बताउनु एक दुई तिन पहिलो कुरा त चार महिनाको अवधिमा सरकार दुईवटा पार्टीलाई मिलाउनुमै व्यस्त रह्यो खास कुरा विशेष गरी एमाले र कङ्ग्रेसलाई पहिले एमालेसँगको गठबन्धनतिर सरकार बन्यो त्यस पछाडि दुई महिनापछि फेरि भत्केर अहिले नयाँ गठबन्धन बनिएको छ यो बिचमा स्वाभाविक रूपले दुईवटा दुईवटा नीति तथा कार्यक्रम प्रधानमन्त्रीले गठबन्धनका तर्फबाट साझा न्यूनतम कार्यक्रम जो छ त्यसलाई अगाडि बढाउनु पर्ने बाध्यात्मक अवस्था आयो यहाँले भने जस्तै स्वाभाविकमा जति डेलिभरी हुनुपर्थ्यो जति सेवा प्रवाह हुनु पर्थ्यो सेवा प्रवाहमा के चुकेको जस्तो लाग्छ मलाई तर अब चाहिँ गठबन्धन निर्माण हिजो गठबन्धन गरेर चार महिना अगाडि चुनावमा हुबिएको संयुक्त पार्टीहरू जति थिए त्यसमा थपिएर आज थप बढी पार्टीको गठबन्धन अगाडि बढेको छ हिजो गठबन्धनमा जाँदाखेरि चुनावमा के भनेका थियो कि संविधानको रक्षा स्थिरता र समृद्धिका लागि हामी जनतासँग मत माग्छौँ र त्यो हामीले कबुल गरेको कुरा हामी पुरा गर्छौँ भन्ने कमिटमेन्ट साझा प्रतिबद्धता दलहरूको तर्फबाट थियो हाम्रो अहिलेको गठबन्धनको तर्फबाट अब त्यो आज भर्खर भर्खर अब सरकारले पूर्णता पाउने बित्तिकै मलाई लाग्छ न्यूनतम साझा कार्यक्रम अगाडि बढाएको छ त्यस पछाडि यसले आफ्नो आकार र आफ्नो गति समाज छ आजका दिनमा र मेरो फिलिङमा धेरै फरक छैन सरकारका बारेमा जति अपेक्षा गरिएको थियो जसरी सरकार नयाँ सरकार कारणले सरकारले काम गर्न सकेन काङ्ग्रेसमाथि गम्भीर आरोप छ मन्त्रीमण्डल पूर्णता भएन काङ्ग्रेस चारजनाको नाम पठाउनै ना सकेन अहिलेसम्म कोरोनाको पछिल्लो अलिकति प्रभाव बढ्दैछ स्वाभाविक रूपले स्वास्थ्य मन्त्रालय परराष्ट्र सम्बन्ध सम्बन्धका सं, केही आयामहरूमा छलफल गर्नुपर्नेछ परराष्ट्र मन्त्रालयको कुरा पहिलो कुरा त कुनै मन्त्रीमण्डल दैनिक कार्य सम्पादन गर्ने भएका कारणले मन्त्रीमण्डल बिनाको कल्पना सरकार बिनाको कल्पना राज्य व्यवस्थामा गर्न सकिँदैन यहाँले भनेको कुरा स्वाभाविक हो तर किचलो किचलोको बारेमा यस यसको अन्त गर्ने बारेमा आज बिहान पनि प्रधानमन्त्री र पार्टीका सभापतिका बिचमा छलफल भएको छ र हिजो पदाधिकारी एक लेभलको पदाधिकारीका बिचमा पनि छलफल भएको छ धेरै किचलो होइन एकजना चारजना मन्त्रीले मात्रै सबभन्दा संसदको ठुलो दललाई पुगिरहेको छैन धेरै आकाङ्क्षी हुनुहुन्छ स्वाभाविक रूपले र केही बढाउनु मिल्ने हो कि एउटा खाने मान्य मन्त्रालय लगायत केही खाली छन् त्यसमा कतै काङ्ग्रेसको तर्फबाट बढाउने हो कि भन्ने कुरामा चाहिँ छलफल भइरहेको कारणले पनि अलिकति लम्बिएको चाहियो पाँचवटा मन्त्रालय छ संसदको सबभन्दा ठुलो दल भएको कारणले पार्टीभित्रको आन्तरिक व्यवस्थापन पनि चुनौतीपूर्ण छ स्वाभाविक रूपले चुनौतीपूर्ण पार्टीभित्र पार्टी बाहिर दलभित्र दल म सांसद भएको छैन ठाकुरजी भक्खरै हुनुभएको छ अब सांसद भइसकेपछि पद पदप्राप्तिको लोप अलिकति अलिकति बढ्छ कि जस्तो लाग्छ मलाई त्यो देखिरहेको छ समकालीन राजनीतिमा मैले त बारम्बार के भन्ने गर्छु कि हरेक मन्त्रीमण्डलहरू यो पार्टी ऊ भन्दा पनि हामीलाई जसरी अहिले नयाँ अनुहारमा नयाँ कलेभरमा नयाँ फ्लेभरमा आएका जति नयाँहरू छन् पार्टीहरू छन् उनीहरूले हामीलाई लाउने गरेको आरोपलाई पखाल्नका लागि हामीले काम गर्न सकेनौँ र नेपालका हरेक मन्त्रीमण्डलहरू हामीलाई आरोप के लाग्छ कि नवधनाड्य उत्पादन गर्ने कारखाना मात्रै बने भन्ने कुरा छ यो काङ्ग्रेस एमआलएको मात्रै कुरा भएन समग्रताको कुरा भयो होइन तपाईँहरू त काम गर्नको लागि होइन क्या पैसा कमाउनको लागि शक्तिमा पुग्नुहुन्छ मन्त्री बन्नुहुन्छ भ्रष्टाचार बन। गर्नको लागि क्या नेताहरू माथि त गम्भीर आरोप लाग्नु थाल्यो पछिल्लो समय अब हामी चाहिँ प्रकटना हुन्छ नि दुई करोड मागेर अब स्वास्थ्य मन्त्री बन्नु पर्यो भनेर दुर्गा प्रसादसँग भएको संवाद भए उहाँको निलम्बन आज भएको यहाँले सुन्नु भएको छ समग्र राज्य यहाँले भनेको जस्तो होइन निलम्बनमा पर्नुभयो उहाँले छ नि अब के गर्नु चाहिँ हेर्न पाइन्छ होइन उहाँले त सँगसँगै अर्को कुरा पनि भन्नुभएको छ नि त कुनै कोर टिमसँग मैले काम गरिरहेको छु म सिनियर पनि हो र मलाई फसाउन खोजियो भनेपछि मैले यसको चाहिँ पर्दाफाश गर्छु र आज पनि स्वयं स्वतन्त्र पार्टीको सभापति रविजीले आफैले पनि के भन्नुभयो कि पत्रकारहरूसँग मैले सुनिरहेको थिएँ रविजीसँग ढाका कुमारजीले गरेको कुरामा ढाका कुरा, कुमारजीले के भन्नुभयो कि होइन कोर टिम छ भन्नुभयो कोर टिममा को को भन्दाखेरि उहाँसँग भने भनेन मलाई तर कोर टिम चाहिँ भन्न भन्यो है भनेर स्वयं रवि लामेश्वेणजीले आफैले बोल्नु भएको छ अब यहाँ यस्तो रहेछ क्या अर्कोलाई आरोप लगाउनका लागि आफ्नो पपुलारिटी बढाउनका लागि धेरै कामहरूमा संलग्न देखाए पनि मानिस काम गर्नका लागि गाह्रो रहेछ आज रविजीको तपाईँले चितुनको मैले अगाडि हेरिरहेको थिएँ चितुनमा प्रचार प्रसार गर्दै जानुहुँदो रहेछ एक ठाउँमा चाहिँ पसलमा चाहिँ तपाईँलाई हामीले भोट किनिदिने तपाईँको कारणले आज उपनिर्वाचन हुनुपर्ने अवस्था जसरी आयो तपाईँले त्यो प्रोसेस किन पुर्याउनु भएन एउटा जिम्मेवार नेता बन्नका लागि तपाईँले राज्यको कानुनलाई ख्याल गर्नु पर्दैन थियो किन तपाईँले गर्नु भएन भन्दाखेरि उहाँ रिसाउनु भयो त्यसो भए तपाईँको चाहिँ यो पसलको चाहिँ फेरि दर्ता छ त भन्नुभयो उहाँले प्रश्नमा पसलले मेरो दर्ता छ भन्नुभयो त्यसो भए त्यो यो सामान ल्याउनुहोस् त यसमा खै त यसमा त लेबल मूल्य तोक्नु भएको छैन भन्नुभयो पसलले फेरि भन्ने यो त उद्योग विभागले गर्ने तपाईँ पनि उप प्रधानमन्त्री भएकोमा व्यक्ति हो तपाईँले गर्नुभएन त यहाँबाट कहाँ म मूल्य राख्छु यस्तो त्यसपछि उहाँ हिँड्नुभयो उहाँ अलिकति आँतिनु भएको छ म धेरै कुरा व्यक्तिगत उठ्न चाह गएन तर नयाँ भन्नेहरू पनि स्वेत वर्षभित्र

जनताका पक्षमा काम गर्ने इच्छा स्वाभाविक हो अल्टिमेटली सबैको सत्ता नै हो कुनै पनि राजनीतिक दल नेपालमा होइन कि संसारमा छैन कि म सत्तामा जाँदै जाँदैन भन्ने कुरा कसैले पनि गर्दैन एक दुईवटा यहाँ मधुर किसान पार्टीले भनिरहेको छ तर संसदसम्म ऊ पनि पक्ष सरकारमै मात्रै जाँदैन त्यसकारणले सत्तामा जाने कुरा ठुलो कुरो होइन कि सत्तामा गइसकेपछि चरित्रलाई सम्हालेर नैतिकवान भएर काम गर्ने कुरा ठुलो हो ठाकुरजी अब दलको नेताहरूको कुरा दलीय व्यवस्थामा छैन दलको विकल्प छैन तर नेताहरू किन असफल हुँदै गए किन जनमुखी होइन सत्तामुखी भए किन जवाबदै जनतातिर होइन परिवारतिर बढी केन्द्र यो चाहिँ यो चाहिँ हाम्रो त्यसमा दुई तिनवटा कुरा हेर्नुपर्छ एउटा त हाम्रो चाहिँ हामीले जुन संविधान बनाउँदाखेरि हामीले जुन शासकीय प्रणाली शासकीय स्वरूप बनायौँ त्यसमा चाहिँ प्रत्यक्ष निर्वाचित र त्यसपछि समावेशी समानुपातिक प्रणालीसहितको हामीले जुन निर्वाचन पद्धति बनायौँ त्यो पद्धति हामीले चाहिँ त्यो पद्धतिका कारणले हाम्रो स्थिर सरकार स्थिरताको सुनिश्चितताका निम्ति काहीँ न काहीँ त्यो पद्धतिका बारेमा हामीले चाहिँ सोच्नुपर्ने एउटा पक्ष त्यहाँ देखा परेको छ यो बिचको अभ्यासकामा आएको व्यवहारमा देखा परेको एउटा एउटा कारण दोस्रो कुरा चाहिँ जनताले चाहिँ अब चाहिँ उहाँहरू कति पाँच छवटा पार्टी मिलेर गठबन्धन बनाएर जानुभयो हामीलाई बहुमत दिनुहोस् भनेर हामीले एक्लै चाहिँ हामीले हामीले एक्लै हामी चाहिँ चाहिँ जनताको बिचमा बहुमत दिनुहोस् भनेर गयौँ मूल रूपमा छैन त्यो एध ठाउँमा गरेको कुरालाई तपाईँले गठबन्धन भनेको दलहरूले चाहिँ सिटको एकीकृत केन्द्रीकृत केन्द्रदेखि तलसम्म सिट बाँडफाँड गरेर चाहिँ आफ्नो साझा घोषणापत्र बनाएर गर्ने कुरा र त्यसपछि एउटा ठाउँमा दुईवटा ठाउँमा चाहिँ मेलमिलापको कुरासँग हाम्रो चाहिँ त्यो क्षेत्रमा सहकार्य भयो त्यो कुरा सत्य कुरा हो त्यसले गर्दाखेरि जनताले चाहिँ एउटा पार्टीलाई मात्रै बहुमत दिएर हाम्रो चाहिँ चाह जनचाहना अनुसार काम गर्छन् भन्ने कुरामा जनताले मङ्सिर चार गतिको चुनावमा चाहिँ त्यो विश्वास प्रकट गरेनन् जसको कारणले पनि आजको यो तेस्रो कारण भनेको छ त्यसका तेस्रो कुरा भनेको तेस्रो तेस्रो कुरा त्यही भन्दैछु भने तेस्रो कुरा भनेको तपाईँले भने जस्तो सरकार चाहिँ सत्ता स्वार्थमा लेनदेनमा व्यक्ति व्यक्ति चाहिँ चाहिँ के छ भन्दाखेरि एउटा कुनै कुनै नेता नेकपा एमालेलाई चाहिँ देखाइदिने उद्देश्यका निम्ति गठबन्धन एउटा पार्टीलाई चाहिँ देखाइदिनका लागि गठबन्धन देश बनाउनका लागि ज जनताको सुख समृद्धिका लागि गठबन्धन गरेको भएदेखि त त्यसले स्थिर सरकार सुशासन दिन्थ्यो नि गठबन्धनले त्यो जति सिट ल्यायो त्यसपछि उसैले चाहिँ प्रधानमन्त्री बनाएर चाहिँ निरन्तर सरकार बन्थ्यो नि त्यो किन बनेन भन्दाखेरि चाहिँ पहिला प्रधानमन्त्रीमा कुरा मिलेन त्यसपछि गएर चाहिँ आफूले बनाउनु पर्ने मान्छेहरूलाई मन्त्री बनाउन सकिएन अर्को गठबन्धन बनाउनु पर्यो र देशलाई चाहिँ यो अस्थिरतातर्फ धकेल्ने कुरा भयो त्यस कारणले यो मेजर यी तिनवटा मैले भनेको कारणले आज चाहिँ तपाईँले भने जस्तो एउटा परिस्थिति बनेको छ तर यसको अर्थ के होइन भन्दाखेरि चाहिँ दलहरू चाहिँ सबै उस्तै हुन् अनि सबै चाहिँ नि एउटै ड्याङ्कका मुला हुन् भन्ने ढङ्गको चाहिँ प्रस्तुति फेरि गलत हुन्छ हामीले चाहिँ काम गर्नुपर्छ कसको लागि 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 देशको जनताको हो जनताको सेवा चिन्ता होइन तपाईँ आफैले यही यही टेलिभिजनबाट तपाईँले पटक जब चाहिँ नि ने, नेकपा एमालेको अगुवाईमा स्वयं पुष्पकमल दाललाई प्रचण्डलाई प्रधानमन्त्री बनाएर विष्णु पौडेल अर्थमन्त्री सहितको टिम बनाएपछि तपाईँको चाहिँ नि सेयर मार्केटमा निजी क्षेत्रमा देशव्यापी आर्थिक क्षेत्रमा चाहिँ नि सुधार आयो राम्रो भयो भनेर तपाईँले आफैले धेरै पटक चाहिँ यो टेलिभिजनबाट चाहिँ समाचार सम्प्रेषण गरेको बिर्सिनु भयो र सङ्केतहरू थिए नि थियो नि तर त्यो कुरा चाहिँ होइन उद्योगीहरू पनि उत्साहित थिए उद्योगीहरू पनि उत्साहित उद्योगीहरू उत्साहित थिए राजस्व चाहिँ सङ्कलन वृद्धि भएको थियो चाहिँ आयात निर्यातमा सन्तुलन कायम भएको थियो देशको अर्थतन्त्र अब सुधारको बाटोमा गयो भन्ने थियो अहिले चाहिँ फेरि ओह्रालो लागेर हामी कहाँ पुग्यौँ भन्दाखेरि त्यस कारणले अमुक व्यक्तिहरू मन्त्री बन्ने उद्देश्यका लागि अमुक व्यक्तिहरूले चाहिँ नि सत्ता प्राप्तिका लागि र त्यस देशमा चाहिँ नि सुशासन कानुनी राज्य देशको अर्थतन्त्रको चाहिँ नि समस्याको समाधान अहिले भन्नुहोस् न सदनमा चाहिँ नि यो आर्थिक सङ्कटका बारेमा एउटा चाहिँ नि राष्ट्रिय सहमतिको चाहिँ प्रस्ताव बनाएर टेबुल गरेर एउटा छलफल गरेर यो सङ्कट के हो यसको निकास कसरी हुन्छ भनेर त्यहाँका चाहिँ अधिकांश सांसदहरूले चाहिँ नि प्रश्न उठाउँदाखेरि त्यो विषयमा चाहिँ नि प्रधानमन्त्री गर्न तयार छैन पुरा गर्न तयार छैनन् ऊ चाहिँ के छ भन्दाखेरि टिआरसी फास्ट ट्र्याकमा चाहिँ पास गर्नुपर्ने चाहिँ नि त त पास पास हुनु हुनु तर त्यो तर त्यो चाहिँ के छ भने फास्ट ट्र्याकको नाममा पास गरेर अनि चाहिँ द्वन्द्वमा पीडितहरूले न्याय नपाउने पीडकहरूले उन्मुक्ति पाउने सर्वोच्च अदालतको फैसलाको उल्लङ्घन हुने अन्तर्राष्ट्रिय मानवीय कानुनमा चाहिँ सम्झौता त्यो विगतमा चाहिँ का आफूले काम नगर्ने अनि त्यस पछाडि अहिले हुँदैन कसरी शान्ति प्रक्रियालाई छिटो सम्पन्न गर्नको लागि सबभन्दा कसैमा प्रतिबद्धता छ र त्यसको निम्ति छ भने एमाले कसरी त्यस कारणले कसरी रोक्छ उहाँहरूले विधेयक पेस गर्नुभयो त्यो त्यो पेस गरेको कुरालाई तत्काल समिति बनाएर त्यसमा त्यसलाई छलफल गर्नुपर्छ फास्ट ट्र्याकबाट पास गरेर द्वन्द्वको चाहिँ निराकरण हुन्छ बहुमत अल्पमतले चाहिँ पास गर्ने विषय हो त्यो नाइन सिङजी जस्तो ठाकुर गैरेजीको एकदम गम्भीर प्रश्न सत्तारूढ गठबन्धनतिर त्यस है उहाँले प्रश्न गर्नुभयो शान्ति प्रक्रिया निष्कर्ष पुर्याउनै पर्छ टिआरसी विधेयक अहिले फास्ट ट्र्याकबाट पारित गर्नु हुँदैन संसदीय समिति लगाएर छलफल गरेर मात्रै त्यसलाई पारित गर्नुपर्छ काङ्ग्रेस त्यसमा तयार छ अब दलका शीर्ष नेताहरूको बारम्बार बैठक भइरहेको यहाँले देख्नु भएको छ

त्यो कुरामा कति टिक्नुहुन्छ मैले पनि अब त्यो भोलि गरिदिनु यहाँनिर म त्यसमा गएन तर टिआरसी भनेको सङ्क्रमणकालीन द्वन्द्व व्यवस्थापन यो देशको लागि अति आवश्यक विषय हो म यहाँलाई भन्दैछु यहाँ प्रश्न लिनु पऱ्यो कुनै व्यक्तिको कुनै पार्टीको विषय होइन कि यो राज्य द्वन्द्वस्त थियो त्यहाँबाट बाह्र बुद्धि सम्झौता पछि लगातारको छलफलपछि देश यो अवस्थामा आएको यसकारणले देशले आजसम्म पाउनुपर्ने निकास न्याय पाउनेले न्याय पाउनुपर्छ यसले खराब गर्छ कुनै दलका स्वार्थका लागि कुनै दलले भाँजो हाल्ने किसिमले काम गर्नुहुन्न एउटा कुरा मैले अलिकति टिआरसीको बिरुवामा विषयमा म यति मात्रै बोऱ्यो अलिकति मैले अर्थतन्त्रको बारेमा मैले के बोल्नु जरुरी भयो कि यहाँनिर नेपालको अर्थतन्त्र अधोगतिमा लागेको दिन आजभन्दा पाँच वर्ष अगाडिको सरकार जो थियो छ खर्बको हाराहारीमा रहेको ऋण केपी ओलीजी नेकपाको सरकारको नेतृत्व गर्दै हुनुहुन्थ्यो उहाँ जाने बेला अठार खर्बको हाराहारीमा पुर्याएर म जानुभएको छ यो इभिडेन्स हामीसँग पुरा प्रमाण छ तथ्याङ्कले बोल्छ होइन मेरो कुरा सुन्नुहोस् कुरा सुन्नुहोस् कुरा सुन्नुहोस् त्यस पछाडि त्यो बिचको बिचको जति बाह्र अर्ब पैसा करिब करिब बाह्र खर्ब पैसा अर्ब होइन खर्ब पैसा कहाँ गयो राज्यको विकासमा गयो कि कहाँ कहाँ गयो भन्ने कुनै प्रमाण छैन सुन्द सुन, सुन दिनुहोस् सुन सुन यो कुनै कार्यकर्ता कुनै पार्टीले बाँडी खायो थाहा छैन हामीलाई अब त्यो कुरा चाहिँ के हो कि तपाईँले त्यो पैसा मात्रै रहेन उहाँ सरकारबाट जाने बेला वैदेशिक सञ्चित कति थियो र आज कहाँ पुगेको छ यो हेर्नुपर्छ होइन नेपालको अर्थतन्त्रका बारेमा आज पछिल्लो सरकारको कुरा गर्ने हो भने दुई महिना उहाँहरू नै हुनुहुन्थ्यो अब उहाँहरू जानेबित्तिकै जम्मै प्रलय भयो भने उहाँको गजब के छ कि एकै दिन एक महिनामा एउटालाई देउता भन्ने एउटालाई पुरै राक्षस हुन सक्दैन कि कुनै पनि न पार्टी हुन्छ न मान्छे हुन्छ त्यो गतिशील हुन्छ दुई महिनामा चाहिँ पुरा कायापलटे हुने दुई महिनापछि ध्वस्तो हुने काहीँ हुन्छ हुँदैन नि हिजो मात्रै पनि त तपाईँको नेप्सेल त एकदम ठुलो हाइट ल्याएको नि त उकालो कति चल्याएको छ हिजो बयानब्बेभन्दा माथि उकालो गएको नि त को आज आइएमएफको रिपोर्टमा तपाईँले चाहिँ भारतमा सबभन्दा बढी आर्थिक वृद्धि हुने भन्ने एउटा रिपोर्ट तयार गरेको छ आज मात्रै यस्तो भयो ऋषिजी अब कुरा के भयो भन्दाखेरि तपाईँ के छ भने आजको यो संविधानमा उहाँले जसरी भन्नुभयो उहाँ उहाँसँग फेरि पर्सनल्ली मेरो किन हामी सँगै आन्दोलनमा सँगै हिँडेको मान्छे हो आँ... मैले व्यक्तिगत रूपले मेरो नजिकको साथी हो तर म के भन्छु उहाँले चाहिँ भन्नुभएको ओली प्रधानमन्त्री निस्किएर जाँदाखेरि बाह्र अरब पैसा लिएर गएर चाहिँ बाँडेर गर्नुभयो खरब उहाँले उहाँले जुन कुरा भन्नुभयो उहाँको सभापति उहाँ त्यसपछिको सरकार त्यसको नेतृत्व गर्नुभएको सरकार त्यसपछि चाहिँ अस्ति संसदमा चाहिँ केपी ओलीले चाहिँ प्रस्तुत गर्नुभएको चाहिँ नि तथ्याङ्क गर्दाखेरि शेरबहादुर देववा प्रचण्ड सबै अघिल्लो रहमा बसेर सुनिराख्नुभएकै थियो त्यो अहिले चाहिँ नि ऊ के अरे साढे दुई करोडको चाहिँ नि डिल गर्ने मान्छे हाम्रो के अरे ढाकाराम श्रेष्ठको चाहिँ नि पद आज गइसक्यो उहाँले अहिले उहाँले व्यक्ति किटेर ओलीले बाह्र खरब पैसा भनेर उहाँले जसरी भन्नुभयो त्यसको चाहिँ यदि त्यो कुरा, कुरा हो भने त्यो कुरा हो भने त्यो कुरा हो भने त्यो कुरा हो भने चाहिँ यो के छ नयनजी जतिको मान्छे यति गैर जिम्मेवार यति तुच्छ यति घटिया यति चाहिँ के छ भन्दाखेरि चाहिँ यति म यसलाई घटिया शब्द प्रयोग गर्छु यति तुच्छ कुरा भन्छु कि मैले उहाँ आफै त्यसपछि सरकारमा हुनुहुन्छ एउटा व्यक्तिले साढे दुई करोड डिल गर्ने मान्छेको भएन केपी ओली सत्तामा आउने बेला जम्मा छ खर्ब थियो अठार खर्ब थोपरि हेर्नु पर्यो नि त सांसदले तपाईँको तपाईँको सभापति शेरबहादुर देवबाको अगाडि केपिओलीले उहाँ रिट उहाँ चाहिँ प्रधानमन्त्री तर म तपाईँलाई भन्छु कि केपी ओलीले आफू सरकारमा जाँदाखेरिको देशको अर्थतन्त्रको डाटा प्रस्तुत गरेर आज के छ भन्नुभएको छ देखाउँछ यस्तो हास्यास्पद र यस्तो कुरा चाहिँ के छ उहाँको तुच्छ निर्लज नन पोलिटिकल यो चाहिँ के छ भन्दाखेरि योभन्दा चाहिँ नि अर्को शब्द म के बर गरौँ उहाँ जतिको मान्छेले यो बोल्नुहुन्छ भन्ने मलाई थिएन किनभने उहाँ हामीसँगै सडकमा लडेको होइन लोकतन्त्रका निम्ति लडेको तर यसको चाहिँ के छ भन्दाखेरि छुट कुरा गर्ने कुरा चाहिँ यो चाहिँ गलत कुरा हो

आजको सञ्चितको स्थिति के छ हिजो चाहिँ स्वयं चाहिँ छ महिना अगाडि तिन महिना अगाडि देशको मुद्रा के विदेशी मुद्राको सञ्चित के थियो आज के छ त्यो डाटा बताउनुहोस् त यहाँ तपाईँ आफै तपाईँ सांसद हो नि तपाईँ पनि भन्नु न डाटा जान्ने मान्छे डाटा जान्ने मान्छेले अनि झुट चाहिँ फरेब डाटा भन्ने मान्छेले त्यो हो तपाईँ त्यति बेला सांसद हुनुहुन्थेन

देशमा क्षति बाहेक घाटा बाहेक बर्बादी बाहेक के भयो त त्यही समस्या छ ऐनामा ऐना पुछ्नुहुन्छ उहाँ आफ्नो उसमा धुलो छ भने थाहा हुँदैन समस्या त्यही त हो नि ऐना पुछेर हुन्छ आफ्नो ठाकुर गरीजीको कुरा त एकदम तपाईँले वास्तविकतामा गएर बहस गर्नु पर्यो है उहाँले भन्नुभयो कङ्ग्रेसले देशमा केही गर्न सक्दैन सही हो कङ्ग्रेसले के गरेन काङ्ग्रेसले काङ्ग्रेस काङ्ग्रेसले काङ्ग्रेसले जति गरेको छ काङ्ग्रेसले गरेको छ यो देशमा विकासको जति जति काम गरेको छ काङ्ग्रेसले गरेको छ नियमतबद्ध गरेको छ जम्मै कुरा राम्रो मात्रै भाषा भएको छ भनेर म भन्दैन गल्ती त्रुटि होला काम गर्दै जाँदाखेरि सरकार चलाउँदा जाँदाखेरि नराम्रो पनि होला तर जति गरेको छ नि काङ्ग्रेसले राम्रो गरेको छ के गल्ती होला त्यसलाई सुधार गर्ने हो काङ्ग्रेसले गरेकोस वर्षमा गरेको काङ्ग्रेस सुन सुन्नु सात प्रतिशतमा रहेको विद्युतीकरण अहिले त्रियानब्बे प्रतिशत जनताले यसपटक त चार पाँच महिनापछि सबै सम्पूर्ण विद्युतीकरण हुँदैछ विद्युतको कुरामा गर्नुहुन्छ भने रोडको हिसाब तपाईँ त त्यति बेला मेरो जिल्लाको मात्रै कुरा गर्नुहुन्छ भने चा चारवटा हाई स्कुल थिएन भन्छु कि तपाईँ त्यसरी नजानु ल के अरे आफ्नो गाउँ आफै बनाउ प्रारम्भ गरेर बाटो सडक बनाउने को ज्येष्ठ नागरिकको सम्मान गरेर वृद्ध भत्ताको प्रारम्भ गर्ने को आज जति पनि चाहिँ तपाईँले देशको चाहिँ नि कृषिमा पर्यटनमा बि उसमा भएका विकासको प्रारम्भ कहाँबाट भयो लो त एउटा चाहिँ कुरा फलानु कुरा चाहिँ त्यो त्यो गोलमटोलमा चाहिँ नि यति बाटो, बाटो बाटो एउटा ठोस कुरामा चाहिँ लो एउटा एउटा ठोस कुरा भन्नुहोस् त ल एक नम्बर कुरा एउटा बुधा का नेपाली काङ्ग्रेसले गरेको थाहा कति थाहा छैन सोह्र सालमा पनि यो विश्वविद्यालय उच्च शिक्षा पढ्नु पाउँदैन थिए काङ्ग्रेसकै पालामा भएको एघारवटा विश्वविद्यालय हुँदै गर्दाखेरि काङ्ग्रेसकै नेतृत्वमा भएको उहाँलाई त्यो थाहा नै छ

एकल महिलाको अपाङ्गको त्यसो हो भनेदेखि त कङ्ग्रेसले गरेको किन भन्नुहुन्छ त्यसो हो भने तपाईँले गरेका जति संविधानले पुष्टि गर्नुभयो त्यसकारणले अब उहाँ रि रिरि रिजित हुनुहुन्छ कि अलिकति धेरै रिजिट हुन्छ म पुरा कम रिजित मान्छे सायद तपाईँहरूले देशमा कोही पनि पाउनुहुन्न त्यो भन्थे मलाई लागेको थियो मैले धेरै ठाउँमा ठाकुर गैरीजी जित्दाखेरि खुसी भयो भनेर भोलि धेरैचोटि भनेको तर त्यो एकदम कहिलेकाहीँ तपाईँले कहिलेकाहीँ गलत कुरा पनि फरक ढङ्गले प्रस्तुत हुनुपर्ने कुरामा जे सत्य हो त्यो सत्यमा जस्तो मैले भने नि नेताहरूले सहमति गर्दैमा सबै कुरा ठिक हुन्छन् भन्ने कुरा मान्न सकिँदैन कहिले कहिले नेताहरूले सहमतिमै गरेको कुरा पनि बेठिक सिद्ध भएका छन् भएका छन् हामीले चाहिँ आज छ्यालिस सालको परिवर्तनपछि गणतन्त्र लिएर आएपछि दलहरूले नेपाली कङ्ग्रेसले एमआरएले जुन तहको चाहिने रेस्पोन्सिबिलिटी पुरा गर्नु पर्थ्यो त्यो कुरा सन्तोषजनक स्थिति छैन त्यसमा कमीहरू रहेका छन् जसले गर्दाखेरि आज अराजकता पैदा भएको छ आज चाहिँ के छ भने देशमा अस्थिरता पैदा भएको छ त्यो त हामी सबै चाहिँ कमजोरीको कारण हो हामी दोषी हो नि त्यसकारणले त्यो कुरालाई रियलाइज गरेर पो अगाडि बढ्ने हो तपाईँ ठाकुर अब उपनिर्वाचन हुँदैछ तिनवटा निर्वाचन क्षेत्रमा जित्छ कि कङ्ग्रेसले अथवा तिनवटै निर्वाचन क्षेत्रमा नेकपा एमालेको उम्मेद्वारको शानदार विजय हुन्छ चितवन दुईमा उम्मेद्वार पार्टीका

योभन्दा पहिला होइन गोविन्द राज जोशीले कतिपटक जित्नु भएको अर्को साथीले कतिपटक जित्नु भएको सबैको समर्थन हो त्यही भएर नेकपा एमालेको तिनवटै क्षेत्रमा नेकपा एमाले बाह्र पनि पुरुषोत्तम पौडेल तपाईँले चिन्नु चिनेकै मान्छे हो नि उहाँ पहिलाको सांसद भएको मन्त्री भएको सिनियर अनि त्यहाँ त उपेन्द्र यादव पनि हुन्छ उपेन्द्र यादव उपेन्द्र यादव चाहिँ कहाँको मान्छे कहाँ हुनुहुन्छ अहिले हुने भाइ हिजो पनि हुनुहुन्थ्यो नि तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई हराउन सक्नुहुन्छ चितवनमा ए बाबा राष्ट्रिय स्वतन्त्र पार्टी त बिचरा चाहिँ के छ भन्दाखेरि अहिले उहाँहरूले चाहिँ यही यही चुनावको बेलामा हिजो अस्तिदेखि भएका घटनाले चाहिँ के बताइरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी के हो राष्ट्रिय स्वतन्त्र पार्टीको वास्तविक अर्थ के हो भन्ने कुरा जनताको बिचमा छर्लङ्गो भएन यति कुरा थाहा पाइसकेपछि पनि अब जनताले कन्फ्युजन हुन्छन् त्यो पनि चितवनका जनताले लोकतन्त्रको निम्ति लडेका जनता हुन् त्यहाँका मानिस हुन् त्यहाँका यहाँ गणतन्त्र ल्याउने लोकतन्त्र ल्याउने महत्त्वपूर्ण अगुवाई गर्ने त्यसको नेतृत्व गर्ने ठाउँ हो चितवन हिजो एउटा चाहिँ नि परिस्थितिले रविजीले जित्नुभयो तर उहाँले विजय हासिल गरेपछि देशलाई कति ठुलो क्षति भयो रविजीको गलत भूमिकाको कारणले आज उपनिर्वाचन भयो सरकारको कति पैसा त्यसका निम्ति डुब्यो उहाँको आफ्नै उम्मेदवार अरू चाहिँ पार्टीका उम्मेदवारहरूको चाहिँ कति पैसा खर्च भयो त्यहाँ कति लगानी गयो व्यर्थमा चाहिँ त्यो चुनाव चाहिँ को फजुल चाहिँ त्यो त्यसको जिम्मेवार को हो त्यसको जवाफदै को हो रविजीको व्यक्तिगत कमजोरीका कारणले उपनिर्वाचन भएर राज्यले यति ठुलो चाहिँ व्यवहार थप्नु पऱ्यो पार्टीहरूले यति ठुलो व्यवहार थप्नु पऱ्यो अनि आज त्यही परिस्थिति सृजना गर्ने मान्छेलाई त्यहाँको सचेत नागरिकले फेरि जिताउँछ ढाक कुमार श्रेष्ठले त भन्नुभएको छ त उहाँ आज कारवाही पर्नुभयो उहाँको साधारण सदस्य पनि पार्टीले खोज्यो तर उहाँले पोल खोल्छु भन्नुभएको छ होइन त्यो त उहाँले भनेको कोर टिम कहिले बाहिर आउँछ त्यो कोर टिम को, को, को हो उहाँले स्पष्ट चाहिँ नि अब चाहिँ अब उहाँलाई कारवाही गरेपछि त उहाँले चाहिँ त्यो टेलिफोन डिल गरेको कुरा उहाँले आफैले स्वीकार गर्नुभयो उहाँले त्यहाँ यो पैसा रविजीलाई दिने हो उहाँ डाइरेक्ट जोडिनु भएको छैन तर पैसा रविजी कहाँ जाने हो भनेर उहाँले त पोल खोलिसक्नु भएको छ त कसले पैसा पाउने भन्ने समेतको कुरा त्यसकारणले यस्तो चाहिँ के छ भन्दाखेरि हाम्रोमा चाहिँ त्यसैले म यी सबै कारणहरूले र आज चाहिँ देशमा चाहिँ एउटा चाहिँ एउटा जवाबदेहीपूर्ण एउटा चाहिँ एउटा लोकतन्त्र मानव अधिकार प्रेस स्वतन्त्रता कानुनी राज्य विकास समृद्धि राष्ट्रियताको चाहिँ चाहिँ पक्षधरता यो सबै हिसाबले चाहिँ अब नेकपा एमाले नै ने निर्विकल्प पार्टी भयो भन्ने कुरा चाहिँ यी सबै घटनाक्रमले सिद्ध भएको छ र तिनवटै निर्वाचन क्षेत्रमा एमालेको विजय हुन्छ महर्जी तिनवटै निर्वाचन क्षेत्रमा एमाले जित्नु कहाँले कहीँ पनि नजित्ने यसपटक ठ्याक्कै भन्नुहोस् अब ठाकुरजी कङ्ग्रेसको त उम्मेद्वारै छैन तिनै ठाउँमा छ र तिनै ठाउँमा कङ्ग्रेसको उम्मेद्वार छ र कङ्ग्रेसको उम्मेद्वार छ बाह्रमा छैन ठाकुर ठाकुरजीले भनिसकेपछि उहाँको <गले> <ने थामा> भनाइ अघिदेखि <ग्रेश> उम्मेद्वार उहाँको उहाँको भनाइ स्टार्टिङदेखि नै उहाँले बोल्यो भने त्यो पास भइहाल्यो अब त्यसमा म गएन उहाँको कुरा हो उहाँले आफ्नो ऊ गालत गर्नुभयो हाम्रो गठबन्धनका तर्फबाट हामी चुनाव लडिरहेका छौँ दुईवटा ठाउँमा गठबन्धनका उम्मेदवार चितुनमा जितनारायण श्रेष्ठ तनौमा गोविन्द भट्टराई बाह्रमा उपेन्द्र यादव गठबन्धनका तर्फबाट हामीले उठाएका उम्मेदवारहरू हन्ड्रेड पर्सेन्ट रिजल्ट ल्याएर हाम्रा तिनटै उम्मेदवार विजय गराउने गोविन्द भट्टालाई हराउँछु भने घोषणा होइन बाह्रमा उम्मेदवार छैन भन्नुहुन्छ फेरि तिनटैले जित्छन् गठबन्धनको त गठबन्धनको स्वर्णी वाग्ले पनि कस्तो कि उठाऊठीको जस्तै कुरा गरिदिनु मान्छेलाई नपत्याउने कुरा गरिदिने कि अब स्वर्णी वाग्ले जित्नुभयो भने त धेरै चमत्कारै भइहाल्ला त्यो अलग कुरा छ तर कुरा चाहिँ के हो कि त्यहाँको धरातलीय यथार्थता जो छ नि जसरी गोविन्द भट्टरा एउटा जीवन पुरै अर्पण गरेको त्यहाँकै जनतासँग बसेको त्यहीँकै भोटर बसेको जसरी बसे उनी लागिरहेछन् त्यहाँ हामीभन्दा अगाडि नेपाल विद्यार्थी अध्यक्ष पनि बन्नुभयो त्यसकारण दुईवटा उम्मेदवारलाई अब यहाँकोबाट सर्वेन्द्र खनालजी काठमाडौँमा पनि लड्नुभयो त्यहाँ पनि लड्नुभयो जहाँ पाएँ उहाँ लड्नुहुन्छ भन्ने आरोप छ उहाँको उम्मेदवारलाई स्वर्णिम वाग्लेजी हिजोसम्म चाहिँ यहीँ उहाँले आफै रजगज गर्दै हुनुहुन्थ्यो आज जी जी आरोप लगाएर उहाँ जानुभयो म काङ्गलीजीको बारेमा मेरो धेरै कुरा भन्नु केही छैन तर चाहिँ उहाँको जित्न सक्ने अवस्था पटक्कै छैन र गोविन्द भट्टराईको जित लाई कसैले रोक्न सक्ने अवस्था छ नि त्यहाँ एउटा कुरा चितुनको कुरा झन् भन्दैछु म चितुनमा एउटा उम्मेदवार लोकल चाहियो यहीँको चाहियो भन्ने थियो जित नारायण श्रेष्ठ मैले अस्ति पनि तपाईँसँग भने त्यहाँको नारायणीको मुद्दादेखि लिएर त्यहाँको आरक्षदेखि लिएर त्यहाँको सहरीकरणदेखि लिएर त्यहाँको बाढी बाढीसम्मको सबै मुद्दामा जहिले पनि बोली राख्ने र टमाटर र कहिलेकाहीँ दुधको मूल्य नपाएर किसानको आन्दोलनसँग पनि जाने एकजना अभियन्ता नेपाली काङ्ग्रेसको पूर्व सभापतिलाई हामीले उठाएका छौँ दोस्रो कुरा पार्टीभित्र कहिलेकाहीँ रुखमै भोट हाल्न पाएन भन्ने पनि असमाञस्य झगडा ज़ागर झगडा हुन्थ्यो अहिले त्यो पनि मेटिएको छ तेस्रो कुरा चितुनका जनताले एउटा कुरा के बुझिसके कि यति छिटै उपनिर्वाचन किन भयो त राष्ट्रिय म भन्दैछु किन भयो त भन्दाखेरि तनहमा त रामचन्द्र पौडेल राष्ट्रपति भएर भयो बाह्रमा उपराष्ट्रपति भएर भयो तर यहाँ किन भयो भनेर त्यहाँका जनताले क्वेसन गर्दैछन् कुरा के भयो कि नेपालको संविधानलाई ख्याल गर्न नसकेर कानुनलाई परिपालन गर्न नसकेर व्यक्तिहरूको उद्धिमान भयो र त्यस कारण यो चुनाउ उपचुनाव भयो अब चाहिँ यो प्रवृत्तिलाई सहयोग गर्न सकिन्न र त्यति बेलाको चौथो कुरा के हो कि अत्यन्तै ठुलो महाभूकम्प जस्तै झुटका पुलिन्दाहरू बोकेर जनतालाई भ्रममा राख्ने जसरी प्रपञ्च धेरै थरीका पार्टी र व्यक्तिहरूले गरेका थिए आज त्यो स्वेत वर्षभित्रको अलिकति नरमाइलो हरकत भन्छु म त्यसलाई पुरै कालो तन्द्र भनौँ त्यो हरकत पनि पर्दाफास भएका कारणले चुनावमा नेपाली काङ्ग्रेसको उम्मेदवार जित श्रेष्ठको गठबन्धनका तर्फबाट विजय अति जरुरी छ र उहाँको विजय हुन्छ थ्याङ्क यू सो मच यहाँ दुवैजना धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद सो मच